आदरणीय दर्शकवृन्द नमस्ते। केही दिनदेखि जुन बेमौसमी वर्षा पर्यो र त्यो वर्षाले पुर्याएको क्षति निकै भयानक रहेको छ र त्यसले पुर्याएको क्षति र त्यसको पछिल्लो क्रम के छ यो विषयमा हामी तपाईहरुलाई पल पलका खबर अपडेटहरू देखाइरहेका छौं। बाढीको वितण्डा र वितण्डा पछाडि निम्तिएको किसानहरूको रोदनको विषयमा आज हामी विशेष प्रस्तुति लिएर उपस्थित भएका छौं। किसानको रोदन एकपटक कल्पना गर्नुहोस् त, असारमा मक्सिरमा मुरी फलाउला भन्दै रोपेको मानो जब धान काटेर घर भित्र्याउने बेलामा त्यसलाई बाढीले सख्खा पार्दा त्यो परिवारमा कस्तो भयो होला। एकदम त्यसै पनि मक्सिरमा अघिल्लो सालको अन्न सम्पूर्ण सिद्धिएर नयाँ अन्न भित्र्याउने समय हो घरमा, तर खेतमा पाकेर घर भित्र्याउन ठिक्क पारेका नीनहरू सबै बाढीले बगाएको छ र घरभित्र अन्न छैन र भित्र्याउन ठिक्क पारेको अन्न बाढीले सख्खा पर्दा अहिले तराईका भूभागका जनताहरू निकै पीडामा छन्। हाम्रो देश कृषि प्रधान देश भनिन्छ र देशको प्रमुख अन्न बाली हो धान र त्यही प्रमुख अन्न बाली धान भित्र्याउने बेलामा सबै बिगाहा क्षेत्रफलका अन्न धानहरू बाढीले सख्खा पारेको छ र यो विषयमा आज हामी किसानहरूको पीडा देखाउने छौं र सम्बन्धित निकाय र सरकारहरूलाई खबरदारी पनि गर्नेछौं। तराईका विभिन्न जिल्लाहरूमा हाम्रा संवाददाताहरू निरन्तर खटिरहनु भएको छ। त्यहाँका किसानहरूको पीडा हेर्नको लागि सम्बन्धित निकायका मानिसहरू, स्थानीय सरकार, प्रदेश सरकारका अधिकारीहरू त पुगेका छैनन्, तर हाम्रा संवाददाताहरू भने विगत केही दिन यता निरन्तर किसानहरूसँगै बसेर उनीहरूको पीडा सम्बन्धित निकायलाई देखाएर हामीले निरन्तर खबरदारी गरिरहेका छौं। सबैभन्दा लाजमर्दो कुरा त के भने यतिका दिन बितिसक्दा पनि नेपालमा कति हेक्टर क्षेत्रफलमा लगाइएको धान बाली डुब्यो, कति क्षति भयो भनेर अहिलेसम्म नेपाल सरकारले त्यो तथ्याङ्क सार्वजनिक गरेको छैन। एउटा कुरा के बताउँ भने तपाईहरूलाई, हिजो मात्रै भारतको दिल्ली सरकारले प्रति डुबानमा परेका धान खेतका पीडितहरूलाई, किसानहरूलाई प्रति हेक्टर 80,000 भारतीय रुपैयाँ दिने घोषणा गरेको छ। तर हाम्रो देशमा प्रमुख अन्नबाली धानको बीमा समेत गरिँदैन, जबकि 45 दिनमा रेडी हुने, तयारी हुने कुखुरा, ब्रोइलर कुखुरादेखि अन्य पशु चौपायहरूको बीमा भने हुने गरेको छ। तर देशको प्रमुख अन्नबाली धानको बीमा छैन र ऋण मौलो गरेर धान रोपेका किसानहरूको अहिले बिल्ली बाट भएको छ। र पछिल्लो तथ्याङ्क हेर्ने हो भने लुम्बिनी प्रदेशमा धान क्षति लगातारको वर्षा र बाढीले 36,000 हेक्टर क्षेत्रफलमा काटेर राखेको धान डुबेको छ। लुम्बिनी प्रदेशमा मात्रै प्रदेशका 12 जिल्लामा काटेर खेतमै राखिएको 36,480 हेक्टर क्षेत्रफलको धान क्षति भएको छ। लगभग यो झण्डै लुम्बिनी प्रदेशमा उत्पादन हुने धानको 30% हुन आउँछ। त्यस्तै गरी बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र पूर्वको सुनसरी यी जिल्लाहरू धान उत्पादन हुने क्षेत्रका रूपमा निकै प्रख्यात छन्। र एक तथ्याङ्कले के देखाएको छ भने यो केही दिन अघि गएको बाढीले गर्दाखेरि लगभग 30% भन्दा बढी धान सखा भएको छ। यति बेला सुनसरीबाट हामीसँग कृष्ण भट्टराई हाम्रा संवाददाता सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग त्यस क्षेत्रका किसानहरूको अवस्था के छ, त्यस क्षेत्रमा कति हेक्टरमा लगाइएको धानबाली नष्ट भयो र त्यसले हाम्रो यो वर्षको उत्पादन ठेक्नेमा जुन धानको माग छ त्यो माग ठेक्नेमा कति असर गर्नेछ, यो विषयमा कुराकानी गर्नेछौँ। कृष्ण, यहाँलाई स्वागत छ एफ न्यूज खबरमा। कृष्ण, बताउनुहोस् सुनसरीमा जुन बाढी आयो त्यो बाढीका कारण धान घर भित्र्याउन ठिक्क पारेका किसानहरूको धान कति जति डुबायो र किसानहरूको समस्या अहिले कस्तो छ? सुमन, खास गरी सुनसरी, मोरङ र झापा
मुलुककै सबैभन्दा बढी धान उत्पादन हुने क्षेत्र हो। त्यसमा पनि मुलुककै सबैभन्दा भन्दै गर्दाखेरि 1/3 भन्दा बढी धानको उत्पादन हुने जिल्लामा यी 3वटा जिल्लाहरू पर्छन्। त्यसमध्ये पनि दोस्रो धान उत्पादन हुने जिल्लाको रूपमा सुनसरी रहेको छ र सुनसरीमा वार्षिक रूपमा 55,000 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ र यस वर्ष पनि 55,000 हेक्टर धान खेती भएको थियो र अहिले धान भित्र्याउने समयमा अधिकांश किसानहरूले धान काटिसकेको अवस्था र धान खेतमा रहेको अवस्थामा बेमौसमी वर्षा जुन भयो, जुन वर्षाले बाढी आयो, यो बाढीले गर्दाखेरि धान धेरै धान बगाएको छ र त्यसै गरी धान डुबाएको छ भनेदेखि र कृषि ज्ञान केन्द्र सुनसरीले अहिले हामीलाई उपलब्ध गराएको तथ्याङ्क अनुसार 30% जति नोक्सानी भएको भनेर जनाएको छ। तथापि कृषि मन्त्रालय, प्रदेश अन्तर्गतको कृषि मन्त्रालयले पनि अनुगमन गरेको छ सुनसरीमा र कृषि मन्त्रालयले गरेको अनुमान अनुसार पूर्ण रूपमा 18% क्षति भएको भनेर भनिएको छ। तथापि यसलाई आंशिक रूपमा क्षतिको रूपमा मात्रै हेर्ने हो भनेदेखि पूर्ण रूपमा क्षति भएको 18% भनिए पनि अहिले डुबान भएको धान उठाउँदाखेरिसम्म पूर्ण रूपमा क्षति हुने भनेर किसानहरूले गुनासो गरिरहेछन् र जुन अहिले बारी नै रहेका धानहरू छन् त्यो उठाउँदाखेरिसम्म पानी सुक्दाखेरि र घाम लाग्दाखेरि भनेको त्यो धान सबै उम्रिने र नोक्सानी हुने भनेर किसानहरू चिन्तित रहेका छन् एकातर्फ भने। अर्कोतर्फ जुन काट्न बाँकी रहेका धानहरू छन् तिनीहरूलाई चाहिँ अत्याधिक वर्षाका कारणले चाहिँ झारेको र ठुला भएका भन्दा चाहिँ धेरै अग्ला धान बालीलाई चाहिँ लडाइदिएको कारणले गर्दाखेरि पनि धान नोक्सानी भएको भनेर किसानहरूले धानमा चाहिँ क्षतिपूर्ति हुनुपर्ने, त्यसपछि बिमाका कुराहरूलाई पनि सुनसरीमा पनि लागू गरेर चाहिँ अगाडि बढाउनु पर्ने, यस्ता खालका अनुदानका कुराहरूलाई अगाडि बढाइरहेका छन्। सुमन, जस्तै त्यहाँको प्रदेश सरकारले यति धेरै मात्रामा किसानहरूको धान नष्ट भएको छ र यो विषयमा त्यहाँको प्रदेश सरकारको कृषि मन्त्रालयले के भन्छ किसानहरूका लागि? जुन तत्कालको रूपमा जसरी भारतमा त्यहाँको दिल्ली सरकारले तुरुन्तै राहतको प्याकेज घोषणा गरिसकेको छ, तर हाम्रो देशमा भने कुनै पनि किसानहरूको लक्षित गरेर कुनै पनि राहतको प्याकेज अहिलेसम्म घोषणा गरिएको छैन। त्यहाँको प्रदेश सरकार र त्यहाँका स्थानीय तहहरू चाहिँ के भनिरहेका छन् किसानहरूमा परेको यो मर्काका विषयमा? सुमन, खास गरी यहाँले अघि पनि स्पष्ट भनिसक्नुभयो, यहाँ अहिलेसम्म चाहिँ सरकारी स्तरबाट केही पनि बोलिएको छैन, तर अनुगमन गर्ने काम भनेको प्रदेश सरकारले गरेको छ। तथापि प्रदेश सरकारले किसानको लागि यस्तो गर्ने उस्तो गर्ने भनेर केही बोलिसकेको छैन र कृषि ज्ञान केन्द्रले गरेको अनुमान र प्रदेश सरकारले गरेको अनुमान पनि मिलिरहेको छैन। कृषि ज्ञान केन्द्रले 30% जति नोक्सानी भएको भनेर हामीलाई तथ्याङ्क उपलब्ध गराइरहेको छ भनेदेखि प्रदेश सरकारको कृषि मन्त्रालय अन्तर्गतबाट गरिएको अनुगमनका क्रममा जम्मा 18% मात्रै चाहिँ 18% मात्रै पूर्ण रूपमा नोक्सानी भएको भनिएको छ। त्यसले गर्दाखेरि पनि चाहिँ आफैमा यी कुराहरू बाजिरहेका छन् एकातर्फ भने, अर्कोतर्फ धान बाली मात्र होइन सुमन, सुनसरीमा बेमौसमी तथा मौसमी तरकारी बालीका लागि पनि मुलुककै सबैभन्दा उत्कृष्ट, सबैभन्दा बढी तरकारी खेती हुने जिल्लाको रूपमा सुनसरी रहेको छ र तरकारी बाली पनि त्यही अनुपातमा नोक्सानी भएको छ। यहाँ 1300 हेक्टरमा तरकारी बाली हुने गरेको थियो भनेदेखि अहिले तरकारीको मौसमी सिजन अनुसार काउलीको बेर्ना तयार भएको, बन्दा काउलीको बेर्ना तयार भएको, भान्टाका बेर्ना तयारी भइरहेको अवस्थामा सुरुवाती भर्खर लगाउन लागेका बालीहरू पनि नष्ट गरेका कारणले गर्दाखेरि तरकारी बाली पनि उत्पादनमा ह्रास आउने भनेर चाहिँ कृषि ज्ञान केन्द्रले अनुमान गरेको छ। सुमन, हुन्छ, धन्यवाद। आदरणीय दर्शकबिन्दु, आउनुहुन्थ्यो हाम्रा मोरङबाट, माफ गरौँला, सुनसरीबाट हाम्रा संवाददाता कृष्ण भट्टराई र उहाँले जानकारी दिए अनुसार प्रदेश नम्बर 1 को सुनसरी, मोरङ र झापा देशको सबैभन्दा बढी धान उत्पादन हुने क्षेत्र र यी 3वटा जिल्लाले कुल नेपालभरिको कुल धान उत्पादन हुने क्षेत्रको 1/3 भन्दा बढी भाग ओगटेको पनि उहाँले जानकारी गराउनुभयो र सुनसरीमा
55,000 हेक्टर जमिनमा खेती लगाइएको धान खेती लगाइएको थियो भने 55,000 हेक्टर जमिनमा जुन किसानहरूले धान लगाएर अब घर भित्र्याउने समयमा 30% भन्दा बढी धान नोक्सान भएको छ र किसानहरू अहिले रोदनमा छन्। र आदरणीय दर्शकवृन्द, हाम्रो देश नेपालको कुल खेती योग्य जमिन मध्ये करिब आधा भागमा अहिले धान बाली लगाइएको छ, जुन निर्यातको त कुरै छडौँ, हामीलाई धान चामलमा आत्मनिर्भर हुन नै मुस्किल छ। विश्वमा धान उत्पादन गर्ने मुलुकमध्ये चीनमा 7 टन प्रति हेक्टर छ भने हाम्रो देशमा जम्मा 3.5 टन प्रति हेक्टर जमिनमा धान उत्पादन भइरहेको छ। धान नेपाल सहित एसियाली राष्ट्रहरूको प्रमुख खाद्यान्न बाली हो। विश्वको कुल धान उत्पादनको 90% उत्पादन र खपत एसियन मुलुकमै हुने गर्दछ। यस वर्ष 14,559 हेक्टर क्षेत्रफलमा नेपालमा धान खेती लगाइएको थियो र त्यसको अहिले धान खेती पूर्ण रूपमा 30% भन्दा बढीको दरले किसानहरूले लगाएको धान घर भित्र्याउने बेलामा ध्वस्त भएको बताइएको छ। बाढीले बगाएको छ, किसानहरू रोदनमा छन् खेतमा। र यसै विषयमा कुराकानी गर्नको लागि भोजपुरबाट हाम्रा संवाददाता युवराज विष्ट हाम्रो सम्पर्कमा हुनुहुन्छ। भोजपुरमा पनि किसानहरूले लगाएको धान बाली बाढी र पहिरोले नष्ट पारेको छ। भोजपुरको अवस्था के छ? यति बेला युवराज विष्ट हुनुहुन्छ। युवराज, हामीलाई जानकारी गराउनुहोस्, भोजपुरको अवस्था के छ? सुमन, देशको अन्य ठाउँमा जस्तै भोजपुरमा पनि यस वर्षको यो जुन बेमौसमी वर्षाको कारण चाहिँ धान बाली लगायत कोदो बालीहरूमा धेरै नै क्षति भएको छ र यहाँ विशेष गरेर किसानहरूले थन्काउन लागेको अवस्थाको धान चाहिँ लडेर सुतार हुँदाखेरि चाहिँ उहाँहरू एकदम चिन्तामा हुनुहुन्छ। र यहाँ विशेष गरेर भोजपुरमा 17,000 हेक्टर बढीमा चाहिँ धानको खेती हुने हाम्रो कृषि ज्ञान केन्द्रबाट हामीले जानकारी पाएका छौँ। तर यति बेलासम्म जिल्लाका सबै ठाउँमा के कस्तो क्षति भयो अर्थात् कुन पालिकामा कति चाहिँ क्षति भयो भनेर तथ्याङ्क चाहिँ आइसकेको अवस्था छैन सुमन। तर अवस्था हेर्दा एकदमै किसानहरूको अवस्था चाहिँ दयनीय छ कि यहाँ। जस्तै किसानहरूको समस्यालाई पार लगाउनको लागि त्यहाँको स्थानीय तह र प्रदेश सरकारले गरेका पहलहरू के छन्? त्यहाँका किसानहरूको माग के छ अहिले, त्यो पनि बताउनुहोस्। किसानहरूसँग हामीले प्रत्यक्ष रूपमा उहाँहरूकै खेतबारीमा पुगेर पनि रिपोर्टिङ गरिरहेका छौँ र त्यो क्रममा उहाँहरूसँग कुराकानी गर्दाखेरि चाहिँ स्थानीय सरकार, त्यस्तै गरेर चाहिँ प्रदेश सरकार, केन्द्र सरकारले चाहिँ राहतको व्यवस्था गरिदिनु पर्ने भन्ने उहाँहरूको माग छ। र यता हामीले स्थानीय सरकारहरूसँग कुरा गर्दा उहाँहरूसँग जानकारी माग्दा त्यसको विषयमा सम्बन्धित कृषि शाखाबाट त्यसको तथ्याङ्क सङ्कलनको लागि चाहिँ कर्मचारी खटाएको केही जानकारी लिँदै गरेको भन्नेसम्मको जानकारी छ। तर अहिले विशेष गरेर उहाँहरूलाई यही खालको राहत दिने, यसरी अगाडि बढाउने भन्ने विषयमा खास पहल कदम भएको पाइएको छैन सुमन। जस्तै युवराज, हामीलाई यो पनि बताउनुहोस् कि भोजपुरमा खास गरी कति त्यहाँको कुल कति जग्गामा, कति हेक्टर जमिनमा त्यहाँको धान उत्पादन हुन्छ र त्यो मध्ये कति हेक्टर जमिनमा लगाइएको धान बाली अहिले नष्ट भएको छ? अहिले सुमन विशेष गरेर मैले लिएको जानकारी अनुसार भोजपुर जिल्लाको 17,000 बढी हेक्टरमा चाहिँ धान खेती हुने भन्ने छ। पछिल्लो समय अलिकति यो वैदेशिक रोजगारीको कारण मानिसहरू अलिक बस्ने सर्ने लगायत कारणले गर्दाखेरि केही कमी यो 17,000मा त छैन भन्ने कार्यालयको जानकारीमा छ। यद्यपि उहाँ यो जसरी यसको राहतको लागि अर्थात् यसलाई कसरी अगाडि बढाउने, अर्थात् चाहिँ यसको प्याकेजको रूपमा कसरी राहत दिने भन्ने विषयमा चाहिँ स्थानीय सरकार पनि अनिलमा रहेको हामीले पायौँ र सरकारवाला सम्बन्धित निकायहरू, कृषि ज्ञान केन्द्र लगायतका कार्यालयहरू पनि खास यसमा त्यति धेरै किसानहरूसँग पुग्ने, किसानको गुनासो मिडिया मार्फत आउने, तर सरकारवाला पक्ष चाहिँ त्यहाँ प्रत्यक्ष रूपमा पुगेर अहिलेसम्म अनुगमन गरेको पनि मैले कमै मात्रै बुझेको छु सुमन। यसमा सरासर हेर्ने हो भने किसानहरू एकदम पीडामा छन्, किसानहरूको रोदन सम्बन्धित निकायहरूले देखेकै छैन, होइन? त्यही नै भन्न सकिन्छ सुमन। किनभने अब विशेष गरेर जो सञ्चारकर्मी साथीहरू फिल्डमा गएर हामी आफै पनि फिल्डमा पुगेर रिपोर्टिङहरू गरिरहेका छौँ, त्यो विषयमा हामीले सजग गराउने काम गरिरहेका छौँ। यद्यपि किसानहरूले जो सरकारवाला पक्षहरू पुग्नुपर्ने, डाटाहरू सङ्कलन गर्नुपर्ने र अर्को समस्या चाहिँ अब पछिल्लो समयमा बाली बिमाको कुराहरू चलिरहेको भए पनि धेरै किसानहरूले चाहिँ बाली बिमा नगरेको र त्यसबाट कसरी राहत लिने अर्थात् चाहिँ अब कसरी चाहिँ राहत पाउने भन्ने विषयमा नै किसानहरू चाहिँ एकदम अन्यलमा रहेको अवस्था छ सुमन। हुन्छ, धन्यवाद। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो भोजपुरबाट हाम्रा संवाददाता र उहाँले बताए अनुसार भोजपुरमा कुल 17,000 हेक्टरभन्दा बढी जग्गामा धान बाली लगाइएको थियो र त्यहाँ खास गरी डुबानभन्दा पनि हावा र हुन्डरीले गर्दा त्यहाँको धान पूर्ण रूपमा धेरै मात्रामा धान नष्ट भएको उहाँले जानकारी दिनुभएको थियो। र सँगसँगै धान किसानहरू यो अवस्थामा पीडामा हुँदा समेत त्यहाँका स्थानीय तह र त्यहाँका अन्य सरकारी तह तबकाका अधिकारीहरू किसानहरूको पीडा
बुझ्नको लागि, उनीहरूको समस्या बुझ्नको लागि र त्यहाँको क्षति कति भएको छ त्यो अनुगमन गर्ने र त्यसको लागि र त्यसबाट त्यो अनुगमनबाट प्रतिवेदन निकालेर किसानहरूलाई राहत दिने कामका लागि भने कोही पनि नलागेको हाम्रा संवाददाताले जनाउनु भएको छ। दर्शकवृन्द, हिजो दिउँसो र आजबाट लगभग घाम लागेको छ, पानी पर्न रोकिएको छ। धेरै सरकारी मानिसहरूका आँखामा त हाँसो होला, घाम लाग्यो अब क्षति नहुने भयो भनेर, तर हाम्रा किसान दाजुभाइहरू भने अब वर्षभरि नै आँसुको भेलमा बग्नुपर्ने अवस्था छ। किनभने उनीहरूले जुन मानव रोपेर जुन मुरी भित्र्याउने समय थियो, मुरी भित्र्याउने समय ठ्याक्कै दैलैमै आएको धान फलेको धान अहिले पूर्ण रूपमा बाढीले बगाएर ध्वस्त बनाएको छ। अझ हाम्रो देशको सरकारले अहिलेसम्म पनि किसानहरूलाई यो राहत दिन्छौँ र किसानहरूलाई प्रति हेक्टर यति राहत दिन्छौँ, तपाईँहरू आत्तिन पर्दैन, हामी छौँ भनेर अभिभावकत्व ग्रहण गरेको छैन। र सबैभन्दा लाजमर्दो कुरा त के भने हाम्रो देशलाई कृषि प्रधान देश भनेर परिभाषित गरिरहँदा हाम्रो देशको सरकारले नेपालमा वास्तवमै धानको लागि उर्वरशील खेतीयोग्य जमिन कति छ भनेर त्यसको तथ्याङ्क समेत निकालेको छैन। कुनै समय यस्तो थियो नेपालले बङ्गलादेशमा धान आयात गर्दथ्यो र बङ्गलादेशमा खाद्यान्नको सङ्कट पर्दा फेरि तत्कालीन सरकारहरूले नेपालमा फलेको धान त्यतातर्फ निर्यात गर्दथे। तर अहिले त्यसरी नेपालमा बढी भएर विदेशमा निर्यात र विदेशमा बेचिने धान अहिले विदेशबाट धमाधम आयात भइराखेको छ र नेपालमै धान फलाउँछु र हामी आत्मनिर्भर बन्छौँ भन्ने किसानहरू यो पीडामा हुँदा समेत उनीहरूले वास्ता गरेका छैनन् किसानहरूलाई। यति बेला कैलालीबाट हाम्रा संवाददाता मङ्गल बास्कोटे हुनुहुन्छ प्रत्यक्ष सम्पर्कमा र त्यहाँ हेक्टरौं जमिन क्षेत्रफलमा लगाइएको धान पूर्ण रूपमा नष्ट भएको छ र किसानहरू निरन्तर आफ्नो रोदनमा छन्, आफ्नो पीडामा छन् र किसानहरूको त्यो पीडा हामीले निरन्तर सरकारलाई र सम्बन्धित निकायलाई देखाइरहेका छौँ। र यति बेला हाम्रो सम्पर्कमा कैलालीबाट मङ्गल बास्कोटे हुनुहुन्छ। मङ्गल, यति बेला तपाईँ कहाँ हुनुहुन्छ र हामी निरन्तर तपाईँहरू किसानहरूको दुखेसो देखाइराख्नु भएको छ, सम्बन्धित निकायलाई हामीले खबरदारी गरिरहेका छौँ, तपाईँहरू निरन्तर सक्रिय भइरहनु भएको छ, पल पलको अपडेट दिइराख्नु भएको छ। हिजो मात्रै त्यहाँ लेदोले पुरिएका धानका ती बालाहरू बिरुवाहरू हामीले देखाएका थियौँ, बोटहरू, अहिलेको अवस्था के छ? सुमन, म अहिले कैलालीको जानकी गाउँपालिका वडा नम्बर 9 मा छु। हिजो लम्कीचुवा नगरपालिका क्षेत्रका किसानहरूका पीडा हामीले देखाएका थियौँ भने आज जानकी गाउँपालिका वडा नम्बर 9 मा आएका छौँ। जानकी गाउँपालिका वडा नम्बर 9 मा पनि अहिले अवस्था यस्तै छ। किसानहरूले अहिले पुरै नदी धानमा पसेर धान खेतमा छैन, सबै बगरमा परिणत भइसकेको छ, पुरै बगाइसक्यो धान। अहिले त्यो धानलाई पनि खोजेर अहिले काहीँ त्यो पनि 2 दाना निस्किन्छ कि भनेर अहिले पाइप लगाएर धोइरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ अहिले निकै गाह्रो अवस्थामा पुगिसके यहाँका जनताहरू, किसानहरू। तपाईँले मैले यहाँ देखाएँ लेदो यस्तो भइसक्यो कि जो तल चाहिँ धान छ, यहाँ माथि यहाँ तल धान छ, माथि लेदो पुरै धानलाई ढाकिसक्यो, भएको धान पनि पुरै बगाएर लगिसक्यो। अहिले किसानहरूको बिचली भएको छ। एकजना अहिले आमा हुनुहुन्छ, धान धोइराख्नु भएको छ। हजुरको नाम? के छ हजुरको अहिले धान धोइराख्नु भएको छ? यो बगेको धान हो? बगेको धान सिँगटेको कति सिँगटिया धान हो। यो कहाँ थियो, कहाँ लगाउनु भयो? कति यो यहीँमा लगाएको। कति थियो लगाउनु भएको? यो बिघा कति छ हेर्नु पनि सबै त एक बिघामा लगाउनु भएको थियो। अहिले त्यो धान कतैबाट खोजेर ल्याउनु भयो? खोजेर ल्याएको हजुर। यो कति त त्यही छ हजुर, त्यही छ हजुर। यही घिउ रोप्या पनि हजुर यस्तै बाढी आयो, त्यो बिउ बुढो ढाक्थ्यो, यो सुतारी ल्याएर रोपेको हजुर, रोपेर यही पनि हजुर खानु पाइएन। वर्षभरिको जो कसरी गर्दै हुनुहुन्छ भनेर उहाँलाई सोध्नुहोस् मङ्गल। ढोडा कपडा पनि त्यसै त्यो पनि सब बगिगयो। तपाईँ अब यो धान यसरी बगिसक्यो, अब यो धान अब खान लायक हुँदैन, भयो पनि या त छँदैन, हुँदो पनि छैन। अब तपाईँहरू वर्षभरिको कसरी जोड गर्नुहुन्छ खाने? त्यही त बिन्ती गर्दा त्यही बिन्ती छाल गरेर मैले के खाने? अब निकै गाह्रो भयो। गाह्रो भयो, घरमा दाना छैन हजुर। दर्शकबिन, निकै पीडा किसानहरू। यसै त सरकारका विभिन्न आश्वासनबाट बेला बखत ठगिराख्ने किसान, अझै त्यही माथि यो
बाढीको वितण्डाले गर्दाखेरिमा यस्तो अवस्थामा पुगिसके कि दर्शक महानुभावहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो खेतमा धान लगाएको थियो, अहिले धानको एउटा केन्द्र पनि छैन, मात्रै बगेर परिणत भएको छ। अहिले उहाँहरू धान खोजिराख्नु भएको छ, कतै हातमा लागेपछि त्यसलाई पनि धोइ पखाली गरेर हामीले कतै 2 दाना धान निकाल्न सक्छौँ कि भन्ने त्यो आशाले उहाँहरू चाहिँ आइराख्नु भएको छ। हजुर चाहिँ अहिले के गरिराख्नु भएको यहाँ अहिले? हजुरले धान उतारेर अनि त्यो पखालेर 2-4 बोरीसम्म निकाल्न सकिन्छ कि वर्षभरि खानको लागि हामीलाई बडा मुसिबत र आपत भयो। त्यस किसिमले 2.5 बिघा जग्गा मैले अनि केही मजुरी गरेर केही यताउति गरेर पनि अनि त्यो कमाएर राखेको थियो। अहिले त सारा सम्पद बनाएर पुरा यो धान सब ढाकिदियो, केही लिएर कता गयो अनि अरू अब यो गोरुलाई खुवाउने पराल पनि छैन, जमिनमा न त आफूलाई खान दाना पनि छैन। अब के गर्नुहुन्छ? यति सुन्नुहोस्, पुरै धान बगाइसक्यो, खेत भएको थियो बगेर परिणत भइसक्यो, अब के गर्नुहुन्छ? वर्षभरिको जो कसरी मिलाउनुहुन्छ? अब कसरी मिलाउने भन्ने अब त्यो सरकारले स्थानीय सरकारले मिलाउला, खोइ के गर्ने हुन्। मिलाइदिएपछि त उहाँलाई धन्यवाद छ। यदि नमिलाएपछि कसरी मर्ने हो भगवानको उपरमा हामी भरोसामा छु। अहिलेसम्म सरकारले आश्वासन दिएको सरकार पुग्यो कि पुगेन? यहाँसम्म अहिलेसम्म त हामीले हेरविचार गर्न पुगेको छैन। प्रथम यही आज मात्र यो हजुरहरू आउनुभयो र देखाउनु भएको छ। अनि यो करिब 2.5 बिघा जग्गा मेरो, यहाँ मिलाएर करिब यसै गाउँमा पनि 100 बिघा जति क्षति भइसकेको छ। न त गोरु भैँसालाई चराउने घाँस छ तल, न त गोरु भैँसालाई खाने त्यो पराल पनि छ। धान केही गयो, केही जमिन तली पाटेकै छ। अनि त्यस्तै बडा बिचल्लीमा भएर बडा आपत र मुस्किलमा छ। अब घर जाने मन पनि लाग्दैन, बडा रुनुहुन्छ हामीलाई हजुर। त्यसै किसिम मेरो नाम काशीराम विश्वकर्मा हो। धन्यवाद। उहाँ हुनुहुन्थ्यो काशीराम विश्वकर्मा, किसान यसै निकै पीडामा हुनुहुन्छ। अनि धान समातेर के गरिराख्नु भएको छ हजुरले? सर अब यो जैव प्रकोपले चाहिँ विभिन्न किसिमको चाहिँ यहाँ चाहिँ बाढी आएर हाम्रो धानलाई चाहिँ काटेको धान बगायो, लगाएका कुन्याहरू बगायो, लगायत घरको अनाजसम्म पनि बगायो सर। हाम्रो भइसकेपछि अब हामीले कतै धान मिल्छ कि भनेर खोजी गर्दै अब यसलाई चाहिँ एक ठाउँमा जस्तो जम्मा गर्दै यसलाई साफ गरेर अलिकति खानुहुन्छ कि भन्ने छ। यो त्यो पनि सडिसकेको छ अहिले। अब के गर्ने भन्ने बारेमा अलिकति हजुरबाट पनि सुझाव छ पाइयोस् र सरकारबाट पनि हामीले केही मद्दत पाइन्छ कि, स्थानीय सरकार त्यसले पनि हामीलाई केही मद्दत गर्छ कि भन्ने किसिमको आशाले हजुरले चाहिँ कति कट्टामा धान रोप्नु भएको थियो? लगभग 1 बिघामा कसरी धान लगाउनु? त्यतिखेर धान लगाउँदाखेरिमा कति पैसा खर्च गर्नु भएको थियो? के आशा थियो धान लगाइसकेपछि? आशा त धेरै ठुलो आशा थियो। अब आशा एकदम निराशामा परिवर्तन भयो। हेर्नुहोस् कसरी भन्दाखेरि अब हामी जहाँसम्म त प्रवासमा गएर आफ्नो जीविका पार्जन गर्थ्यौँ होइन। अब प्रवासमा लकडाउनले पुरै सत्यानाश गर्थ्यो। लकडाउनले चाहिँ हामी यतातिर आइयो। अब अहिले यता त ठुलो चाहिँ एउटा रकम लगाएर यो खेती लगायौँ हामीले, तर खेतीमा पनि हेर्नुहोस् अहिले चाहिँ त्यस्तो दैव प्रकोपले हामीलाई यसरी धोका दिँदै हेर्नुहोस्। साह्रै गाह्रो छ एकदम पुरै। दर्शकबिन उहाँ किसान हुनुहुन्छ। मैले तपाईँलाई यो उहाँहरूले चाहिँ खोजेर ल्याएको धान यो उहाँले खोज्दै ल्याउँदै गर्नुभएको छ, एक ठाउँमा थुपार्नु भएको छ, तर पनि आशा झिनो पलाएको छ। त्यो पनि थोरै मिल्ने हो कि मिल्दैन यी तपाईँलाई चाहिँ मैले देखाएँ। दर्शकबिन यो तल पुरै यो खेत माथि चाहिँ यस्तो यो तल चाहिँ पुरै धान छ। यसरी किसानहरू एक त सरकारबाट छगिने, त्यही माथि अहिले आएको प्राकृतिक विपत्तिले गर्दाखेरि किसानका आँखाबाट आँसु रोकिएका छैनन्। जस्तै मङ्गल हामीलाई यो पनि बताउनुहोस् कि खास गरी कैलाली, कञ्चनपुर लगायतका बाँकेबर्दिया लगायतका क्षेत्रफलका ती जिल्लाहरू चाहिँ धान उत्पादनका लागि निकै उत्कृष्ट जिल्लाका रूपमा पनि मानिन्छ। कैलालीको कति हेक्टर जमिनमा धान उत्पादन भएको थियो र त्यो मध्ये अहिले हाल कति हेक्टरमा लगाएको जमिनको धान चाहिँ नष्ट भएको छ र किसानहरू यो मारमा छन्? अहिले सुमन, अहिले भन्नुपर्दा अहिले एकिन तथ्याङ्क कतिबाट सङ्कलन भइसकेको छैन, तर पनि अहिले अधिकांश कैलाली कञ्चनपुर भनेको धान उत्पादनको उर्वर भूमिका रूपमा मानिन्छ। त्यही माथि प्रत्येक वर्ष यी क्षेत्रहरूमा धान चाहिँ एकदमै राम्रो उत्पादन हुने क्षेत्र हो। अहिले एकिन तथ्याङ्क छैन। स्थानीय पालिकाहरूले आफ्नो वडा मार्फत प्रत्येक वडाबाट स्थानीय पालिका मार्फत चाहिँ कति धानको क्षति भयो भन्ने खालको विवरण निकाल्न चाहिँ आजबाट सुरु गरे अवस्था छ। जानकी गाउँपालिका, लम्कीचुवा नगरपालिका लगायत सम्पूर्ण ठाउँबाट चाहिँ यो गरिरहेको अवस्था छ। अहिले चाहिँ एकिन चाहिँ तथ्याङ्क आएको छैन। जस्तै त्यहाँका किसानहरूको माग के छ, अब उनीहरू चाहिँ के भनिराख्नु भएको छ र त्यस्तै गरी अनि त्यहाँको सरकारले पनि अब त्यो
जसरी भारतमा त्यहाँको दिल्ली सरकारले किसान जति हेक्टरमा जसरी किसानहरूले धान डुबानमा परेर त्यो बाली नष्ट भएको छ त्यसलाई राहत स्वरूप प्रति हेक्टर 80,000 भारतीय रुपियाँ दिने भनिएको छ। नेपालमा त्यस क्षेत्रको प्रदेश सरकारले त्यहाँका स्थानीय तहले त्यहाँका किसानहरूलाई राहत दिने योजना कसरी बनाएको छ? सुमन, सुदूरपश्चिम प्रदेश सरकारले एक जिल्लालाई 25 लाख रुपैयाँका दरले तपाईँको यो बाढी पीडित अथवा यो क्षति विवरण सङ्कलन पश्चात दिने भनेर प्रत्येक जिल्लालाई 25 लाखका दरले चाहिँ छुट्याइसकेको अवस्था छ। तर स्थानीय पालिकाले भर्खरै मात्रै कार्यपालिकाको बैठक, सर्वदलीय बैठक बसेर पहिला डाटा सङ्कलन गर्ने, त्यसको मापदण्ड अनुसार आंशिक र पूर्ण रूपमा क्षति भएका तपाईँको धानहरू, घरहरूको प्रकृति हेरेर पछि छुट्याउने भन्ने खालको कुरा चाहिँ आएको छ। यति दिने भन्ने कुरा अहिलेसम्म उल्लेख गरिएको छैन। जस्तै मङ्गल अरबौं मूल्य पर्ने धान बाली नष्ट भएको छ र अनि सम्पूर्ण राहत उद्धारका लागि भनेर छुट्याइएको त 25 लाख त हात्ती मुखमा जिरा हुन्छ। यो के यो त नाटक मञ्चन गरे जस्तै भएन? पक्कै सुमन, यहाँले भने जस्तै अहिले यो 25 लाख रुपैयाँको नाम सुन्ने बित्तिकै प्रत्येक किसानहरूका आशा जो थिए, कतै सरकारले पनि हामीलाई हाम्रा पीडामा, हाम्रो घाउमा मलम लगाउँछ कि सरकार भन्ने खालको आशा त पलाएको थियो। तर 25 लाख रुपैयाँको नामले गर्दाखेरिमा हात्तीको मुखमा जिरा भने चाहिँ 25 लाख रुपैयाँ त अहिले रुपियाँ 1 रुपैयाँ 100 रुपियाँ पनि नपर्ने भागमा स्थिति आउन सक्छ। त्यही भएर अहिले यो सरकारले जुन 25 लाख रुपैयाँको कुरा गरेको छ, यो किसानलाई हर्ष बनाउनुभन्दा पनि अझै दुखित बनाएको अवस्था छ। हुन्छ, धन्यवाद। आदरणीय दर्शकबिन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता मलङ्गल बास्कोटे कैलालीबाट र त्यहाँका किसानहरूको पीडा निकै भयावह रहेको छ। किसानहरू अहिले बाढीमा आएको हिलोले डुबाएको धान अलिकति जोहो गर्न सकिन्छ कि जोगाउन सकिन्छ कि भनेर त्यो हिलो मुनिको धान खोजिरहेका छन् र वर्षभरि अब के खाने त्यो चिन्ताले उनीहरूलाई सताएको छ। यति बेला आफूले मात्रै होइन कि आफूले पालेका पशु चौपायाहरूका लागि पराल समेत नष्ट भएको छ। यता अरबौं मूल्यको किसानको धान बाली नष्ट भएको छ, तर प्रदेश सरकार, सुदूरपश्चिम प्रदेश सरकारले भने प्रत्येक एउटा जिल्लामा 25 लाखको राहत दिने भनेर 25 लाख छुट्याइएको छ, जुन अत्यन्तै लाजमर्दो हो। र यसरी हेर्दा किसानहरूले प्रति हेक्टर 200-300 रुपियाँ भन्दा बढी पाउने अवस्था देखिँदैन। त्यो 25 लाख नै हो भने र यसरी हात्तीको मुखमा जिरा हुने राहत देखाएर एउटा ललिपप फालेको छ सुदूरपश्चिम सरकारले र किसानहरू भने यसरी खेतमा एक गेडा धान छ कि भनेर खोजिरहेका छन्। यस्तै गरी धान उत्पादनमा निकै उत्कृष्ट मानिने अर्को जिल्ला बाँके हो। बाँकेको अवस्था पनि त्यस्तै छ। बाँकेको पछिल्लो अवस्थाको विषयमा हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा वरिष्ठ संवाददाता दुर्गा रोकाया। दुर्गा, बताउनुहोस् यति बेला तपाईँ कहाँ हुनुहुन्छ र बाँकेको पछिल्लो अपडेट के छ? किसानहरूको धान बाली कस्तो छ? त्यहाँ कति मात्रामा नष्ट भयो, कति क्षेत्रफलमा लगाइएको थियो र कति प्रतिशत नष्ट भयो? सुमन, पक्कै पनि अविरल वर्षाका कारण बाँके लगायत देशभरका जुन किसानहरूले लगाएको मुखमै आउन लागेको, भित्र्याउन थालिएको धान बाली निकै नष्ट भएको छ। खास गरी बाँके जिल्लामा 36,500 हेक्टरमा धान खेती गरिन्छ र यति बेला जिल्लाभर तथ्याङ्क सङ्कलन गर्ने कार्य सुरु भएको छ आजदेखि नै। खास गरी जिल्ला कृषि ज्ञान केन्द्रले दिएको जानकारी अनुसार बाँकेमा करिब 7,500 हेक्टर जुन काटेको धान बालीमा क्षति पुगेको छ, नष्ट भएको छ भने 10,000 हेक्टर खेतमा लगाएको धान चाहिँ ढलेर क्षति पुगेको भनेर हामीलाई जानकारी गराएको अवस्था छ भने अविरल वर्षाका कारण जसरी किसानहरूले वर्षभरि खाने धान खेती भित्र्याउँदै थिए, भित्र्याउनै लागेको खेती यसरी नष्ट भइसकेपछि किसानहरूलाई यति बेला वज्रपात नै भएको छ भन्न सकिन्छ। सुमन, हामी दृश्यमा पनि देखिरहेका छौँ दुर्गा, किसानहरू अत्यन्तै पीडाका साथ त्यो खेतमा त्यो धानमा ढलेको धान, त्यो बाढीले डुबाएको धान अलिकति बचेको छ कि कुचेको छ कि भन्दै त्यो उठाउँदै गरेको किसानहरू चाहिँ के भनिरहनु भएको छ? यो समस्या यत्रो आइपर्यो, अब के होला, अब कसरी बाँच्ने? हामी के उहाँहरूसँग कुरा गर्न सक्छौँ? एकदमै उहाँहरूको पीडालाई पनि हामीले प्रत्यक्ष रूपमा देखाउनेछौँ सुमन, किनभने किसानहरूले
जसरी आफ्नो खेतबारीमा लगाएको धान भित्र्याउने बेलामा यसरी बर्सात आएर यसरी बाढी आएर डुबान भएको छ र उहाँहरूले वर्षभरि के खाने भन्ने ठुलो चिन्ता उहाँहरूलाई छ। यति बेला हामीसँग खजुरा गाउँपालिका वडा नम्बर 4 का किसान हुनुहुन्छ। के छ, यहाँले कतिमा धानबाली लगाउनु भएको थियो र यसको अवस्था के छ? धानबाली लगाएको मैले 15 गट्टा लगाएको। यसमा अब अहिलेको अविरल वर्षाले गर्दा पुरै धान उम्रिसकेको छ, कुनै काम नलाग्ने भएको छ। अहिलेको प्रदेश सरकार र स्थानीय सरकारले पनि केही राहत गरिदिए चाहिँ केही राहत हामीलाई केही सहुलियत हुने थियो। अब यस्तै छ यहाँको हालत। अबको वर्षभरिको लागि धान चामल कसरी जुओ गर्नुहुन्छ, उहाँहरूको अब बाध्यता कस्तो छ, त्यो विषयमा नि कुरा गरिदिनुहोस् न। म अर्को किसानसँग पनि जोड्न गइरहेको छौँ। हामीसँग गेहेन्द्र धिताल यहाँ हुनुहुन्छ, किसानहरूको प्रतिनिधित्व पनि गर्नुहुन्छ। उहाँले जसरी 4 दिनसम्म लगातार अविरल वर्षा भयो र वर्षापछि निकै भयावह अवस्था छ, खास गरी किसानहरूमा ठुलो क्षति पुगेको छ, धानबाली नष्ट भएको छ। यहाँहरूले खास गरी अब वर्षभरि खाने खेती अब कसरी जो गर्ने, के गर्ने ठुलै चिन्ता छ। यो विषयमा के भन्न चाहनुहुन्छ? अब अहिले के छ भने यो 4 दिनको लगातार अविरल वर्षाको कारणले गर्दा हामी किसानहरूलाई धेरै मार्कामा पारेको छ र हाम्रो विशेष गरी यतिखेर ठ्याक्कै धान काट्ने समयको भएको बेला अविरल 4 दिन पानी पर्नाले पुरा काटिएका धानहरू पनि सबै डुबानमा छन्, अहिले खेतमा डुबिरहेको छ। र नकाटिएका धानहरू पनि सुरुको दिनमा हावाहुरी जुन आयो यहाँ, त्यो हावाहुरीले पुरै धान सुताएर त्यो अहिले त्यो त्यसपछि पानी परेको कारणले त्यो माथि धानको माथि पानी छ र पुरै धान उम्रिसकेको छ, काटेको धान पनि उम्रिसक्यो। त्यसले गर्दा अब त्यसको चामल राम्रोसँग नआउने र अब खालि भुटोको बनाउन सिवाय अरू हामी खाना लायक र खान योग्य धान यो रहने छैन। त्यसले गर्दा अब वर्षभरि हामीले के खाने, कसरी गर्ने, आफ्नो जीविकोपार्जन गर्नलाई के गर्ने भन्ने कुरो हामी एकदम किसानहरू अत्यन्तै चिन्तित छौँ यो विषयमा। अब भनौँ न विभिन्न निकायहरू छन्, ती निकायहरूसँग स्थानीय सरकार छ, प्रदेश सरकार छ र सङ्घ सरकार, 3 तहको सरकारहरू पनि छन्। ती सरकारहरूसँग खास गरी यो जसरी किसानहरूले पीडा भोग्नु परेको छ अहिले बर्सातका कारण, के भन्न चाहनुहुन्छ? अब अहिले के छ भने हाम्रो स्थानीय सरकार पनि छ, त्यसपछि प्रदेश सरकार पनि छ, सङ्घीय सरकार पनि छ, 3 तहका सरकार छन् नेपालमा। र हामी किसानहरूलाई अहिले के चाहिएको छ भने तत्कालै यो जस्तै जुन हिसाबले किसानहरूको नोक्सान भइराखेको छ, कति क्षेत्रफलमा कति धान गुम्यो त, ल खाने लायकै छैन भने त्यसमा त अब वर्षभरि खाने हामीलाई त जो जीविकोपार्जन गर्नलाई चाहियो रासन। यसको लागि के गर्नु पर्यो भने राज्यले भने हामी किसानलाई कमसेकम यो केही महिनासम्म केही खाना पुग्नेसम्मको राहत अथवा त्यस्तो किसिमको कुनै सहुलियत दिन सक्यो भने चाहिँ किसान चाहिँ अलिकति उसमा किसानलाई चाहिँ अलिकति सहज पनि होला। नत्र भने अब यो के छ भने राज्यले पनि राहत दिने नाममा अब अहिले डाटा सङ्कलन गर्ने, तथ्याङ्क लिने, हरेक कुरो लिने, त्यसपछि लास्टमा अर्को आउने असारमा एकैचोटि बिउ र मलमा अनुदान दिए तिनीहरूको यो क्षतिपूर्ति धानमा जुन धानबारी नष्ट भयो त्यसको क्षतिपूर्ति यो असारमा तिमीहरू पाउँछौ भनेर त्यो योभन्दा विगतका वर्षहरू पनि त्यस्तो देखिएको छ। त्यस्तो सरकारले नगरोस्, यो राज्यले नगरोस्, तत्कालै किसानहरूलाई राहतको क्षतिपूर्ति दिनुपर्ने हो। त्यो तत्काल दियो भने त्यो किसान अलिकति मानसिक सन्तुलन पनि आफ्नो ठाउँमा रहन्छ। अहिले वास्तवमा भनिदियो भने अहिले किसानहरूको जुन मानसिक असन्तुलन नै भइसकेको छ। अहिले जुन आफ्नो लगाएको खेती सब यसरी नष्ट भयो, आफूलाई खाने योग्य भएन। त्यसले गर्दाखेरि अब जुन अहिले डाटा तथ्याङ्क यो कृषि शाखाहरूद्वारा अथवा प्रदेशको पनि यो ज्ञान केन्द्रद्वारा जुन अहिले जुन डाटा लिने काम सुरु भइराखेको छ, यो त ठिकै छ। अब डाटा नलिएसम्म तथ्याङ्क रिपोर्ट आउँदैन। यो लिएर कहाँ कति कस्तो एकदम क्षति भएको छ त, उसलाई तत्कालै राहत दिन एकदम आवश्यक छ। तत्काल राहत दियो भने त्यो किसान अलिकति खुसी पनि हुनेछ। नत्र उही विगतका वर्षहरूमा अब आउने असारमा फेरि बिउ र मल भनेर त्यसरी दियो भने त्यसको कुनै यो राहत दिएको औचित्य पनि हुने छैन र यो जुन अहिले डाटा सङ्कलन गर्ने काम भएको छ त्यसको त्यो कुनै त्यो औचित्य पनि रहने छैन। हस्, धन्यवाद।
सुमन पक्कै पनि हामीले किसानहरूको पीडा सुनिहाल्यौँ। हामीसँग दुर्गा एउटा कुरा के बताइदिनुहोस् भने जस्तै अहिले त्यहाँको प्रदेश सरकारले लुम्बिनी प्रदेशमा सबैभन्दा बढी चाहिँ लुम्बिनी प्रदेश सरकारले सबैभन्दा बढी डाटा निकालिसकेको छ भन्दा पहिले नै हरेक जिल्लामा कति क्षति भयो भनेर डाटा निकालिसकेको छ र यो अवस्थामा डाटा त निकाल्यो तर अब त्यो पीडित किसानहरू जुन छन् उनीहरूको लागि राहतका लागि त्यस्तो प्याकेज जसरी भारतमा दिल्ली सरकारले प्रति हेक्टर 80,000 भारतीय रुपियाँ दिने किसानहरूलाई दिने भनेर घोषणा गरेको छ तर हाम्रो देशमा अहिलेसम्म किसानहरूको राहत र किसानहरूको पीडाको विषयमा सरकार बोलेकै छैन र सुदूरपश्चिम सरकारले प्रत्येक जिल्लालाई 25 लाख छुट्याइएको छ जुन हात्तीको मुखमा जिरा हो। त्यस्तै लुम्बिनी प्रदेश सरकारले चाहिँ के गरेको छ किसानहरूको राहतको लागि केही घोषणा प्याकेज केही छुट्याएको छ? कुराकानी गर्नका लागि खजुरा गाउँपालिकाका प्रमुख हामीसँग हुनुहुन्छ किनभने गाउँपालिका राष्ट्रिय महासङ्घका सदस्य पनि हुनुहुन्छ उहाँ र लुम्बिनी प्रदेश सरकारले के गरेको छ त्यस्तै गरी स्थानीय सरकारले के गरिरहेका छन् र यो प्रदेशमा के भइरहेछ त्यो विषयमा पनि हामीले उहाँसँग कुराकानी गर्नेछौँ किनभने अहिलेसम्म मैले पाएको जानकारी अनुसार लुम्बिनी प्रदेश सरकारले यहाँका स्थानीय सरकारहरूले तथ्याङ्क सङ्कलन गर्ने र तथ्याङ्कको आधारमा चाहिँ क्षतिपूर्तिका लागि किसानहरूलाई राहतका लागि के गर्ने भन्ने विषयमा सोचिरहेको अवस्था छ। मैले त्यो जानकारी पाएका छु र उहाँसँग कुराकानी गर्छौँ। सुमन, हामीसँग किस्मत कुमार कक्षेपति खजुरा गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ र उहाँसँग कुरा गर्छौँ। यहाँले जसरी किसानहरूको क्षति भयो हिजो मात्रै खजुरा गाउँपालिकाले गाउँपालिकाको कार्यपालिकाको निर्णयले क्षतिको विवरण सङ्कलन गर्ने भनेको छ। त्यो बाहेकका अरू जसरी अहिले किसानका कुरा यहाँले पनि सुनिसक्नुभयो तत्काल राहत चाहियो अर्को वर्ष मल बिउ दिने नाममा होइन कि तत्काल राहत चाहियो किसानहरूको तत्काल मलम लगाउनु पर्यो भन्ने खालको छ। यहाँ के भन्नुहुन्छ त? धन्यवाद दुर्गाजी। अहिले जुन प्रत्यक्ष हामीले खेतमा आएर हेऱ्यौँ किसानको अवस्था नाजुक अवस्था छ जुन लगातार 4-5 दिनसम्मको वर्षाले गर्दाखेरि खजुरा गाउँपालिका मात्रै होइन सिङ्गो देशभरमै सुदूर र मध्यपश्चिम क्षेत्र प्रदेश नम्बर 5, 6, 7, 8 नै प्रभावित छ र हिजो मात्रै खजुरा गाउँपालिकाको कार्यपालिकाको बैठकले हामीले बगैदा निर्णय गरेर हामीले कृषि शाखालाई सोमबारसम्ममा खजुरा गाउँपालिकाभित्रमा कतिजना किसानहरू प्रभावित भए कति हेक्टर कति चाहिँ बिघा जग्गामा त्यो चाहिँ क्षति भएको छ सबै डाटा कलेक्सन गर्नको निमित्त हामीले ज्ञान केन्द्रका साथीहरूलाई पनि हिजो पालिकामा बोलाएका थियौँ। हामीले सहकार्य गरेर एउटा फर्मेट भरेर त्यो फर्मेट र सबै खजुरा गाउँपालिकाभित्रको डाटाहरू फर्मेटमा भरेर सोमबारसम्ममा त्यो कलेक्सन भइसकेपछि म विनम्रताका साथ आग्रह गर्न चाहन्छु तपाईँको महत्त्वपूर्ण यो मिडियाबाट स्थानीय सरकार प्रदेश सरकार र संघीय सरकारले समन्वय गरेर इमिडिएटली छिटोभन्दा छिटो हामीले किसानहरूलाई राहत दिन सक्यौँ भने त्यो केही राहत हुनेछ। अन्यथा हामीले डाटा सङ्कलन मात्रै गर्ने राहतका कुराहरूमा ढिला सुस्ती गऱ्यौँ र त्यही असार मसान्तभित्रमा बिउ र बिजनका कुरा मात्रै गऱ्यौँ भने त्यो अत्यन्तै चाहिँ दुःखदायी निर्णय हुनेछ। तसर्थ म तपाईँको महत्त्वपूर्ण यो मिडियाबाट के आग्रह गर्न चाहन्छु लुम्बिनी प्रदेश सरकार र संघीय सरकारलाई भनेपछि स्थानीय तहमा 753 वटा स्थानीय तहमा डाटा कलेक्सन गर्ने क्षतिको विवरण हामी तयार गर्छौँ र समन्वय गरेर यो प्रक्रियालाई अघि बढाउनको निमित्त म विनम्रताका साथ आग्रह। धन्यवाद। सुमन, पक्कै पनि बाँकी जिल्लाका किसानहरूले जसरी जुन धान बालीमा क्षति भयो त्यो पनि बेमौसमी रूपमा आएको यो वर्षा थियो अविरल वर्षा त्यसले निकै नै क्षति पुर्यायो र किसानहरूले स्थानीय सरकार प्रदेश सरकार र सङ्घ सरकार जुनसुकै सरकारले होस् उनीहरूको समन्वयमा तत्कालभन्दा तत्काल राहत र क्षतिपूर्ति दिलाउनु पर्छ भन्ने खालको भावनाहरूले हामी हुन्छ। धन्यवाद दुर्गा, तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी किसानहरूको आँगनमै किसानहरूले जहाँ पीडा पाएका छन् त्यही पुगेर तपाईँहरूले हामीले सरकारलाई निरन्तर खबरदारी गरिरहेका छौँ। किसानहरूको पीडा हेर कस्तो छ, किसानहरूको रोदन कस्तो छ भनेर हामीले देखाइरहेका छौँ। तर सरकारले आजका दिनसम्म अहिलेसम्म किसानहरूको समस्याका विषयमा हामी यो गर्नेछौँ कम्तीमा अहिले तथ्याङ्क सङ्कलन गर्दै गरौँला तर अहिले कम्तीमा यो गर्नेछौँ हामीले किसानहरूको लागि भनेर एउटा घोषणा मात्रै गरिदिएको भए अहिले किसानहरू यसरी दुःख पाउने थिएनन्। र हाम्रा संवाददाता दुर्गा रोकाया हुनुहुन्थ्यो बाँकेबाट, उहाँले बताएअनुसार बाँकेमा 36,500 हेक्टर जमिनमा कुल धान खेती भएको थियो र त्यो मध्ये 7,500 हेक्टर जमिनको धान पूर्ण रूपमा ध्वस्त भएको छ भने 10,000 हेक्टरको धान आंशिक क्षति भएको छ र आधा क्षति भएको छ। र उहाँले बाँकेको खजुरा गाउँपालिकाका प्रमुखसँग पनि कुरा गर्नुभएको थियो। प्रमुखले बाचा गरेका छन् कि हामी
किसानलाई तत्कालै राहत दिनेछौँ। हामीले देशका जसरी पछिल्लो बेमौसमी बाढी र झरी र त्यसले पुर्याएको क्षति र त्यस पछाडि किसानहरूको मर्का देखाइरहेका छौँ, किसानहरूको रुदन देखाइरहेका छौँ। यति बेला हामी बर्दियातर्फ जान चाहन्छौँ। बर्दियामा हाम्रा संवाददाता दुर्गा आचार्यले पनि किसानहरूकै घर दैलोमा हुनुहुन्छ। दुर्गा, बताउनुहोस्, तपाईँ यति बेला बर्दियाको कुन क्षेत्रमा हुनुहुन्छ? तपाईँ निरन्तर पछाडि किसानहरू आफ्नो खेर गएको धान अलिकति बचेको छ कि कुसेको छ कि भन्दै खोज्दै गरेको अवस्था देखिरहेका छौँ। तपाईँको पछाडिपट्टि के छ त्यहाँको अवस्था? तपाईँ कुन ठाउँमा हुनुहुन्छ? नगरपालिका वडा नम्बर 10 खपुवा गाउँमा किसान चाहिँ वर्षाका कारण यहाँको जुन डुबेका धान डुबेका छन्, जुन अहिले धानमा जरा हालेको छ, त्यो धानलाई अहिले उनीहरूले केलाएर आफ्नो चाहिने वर्षभरिको लागि सङ्कलन गर्ने काममा उनीहरू जुटेका छन्। सुमन, जस्तै बर्दियाको कति कुल क्षेत्रफलमा धान उत्पादन हुने गर्दछ? कति यो वर्ष कति क्षेत्रफलमा कति हेक्टरमा धान लगाइएको थियो भने यो बाढीले गर्दाखेरि कति हेक्टर जमिनको धान चाहिँ नष्ट पारेको छ? सुमन, बर्दिया जिल्ला धानको लागि उर्वर भूमि मानिन्छ। जुन बर्दिया जिल्लामा 50,250 हेक्टर क्षेत्रफल जमिनमा धान खेती गरिन्छ, जसमध्ये अहिले आएको अविरल वर्षाले करिब 35,000 हेक्टर क्षेत्रफलको धान खेतीलाई नष्ट गरेको छ। त्यसै गरी कर्णाली नदीमा आएको बाढीले पनि 27,000 भन्दा बढी क्षेत्रफलको धानलाई नष्ट गरेको छ, बाढीले बगाएको छ। र अन्य 8वटा पालिका, गुलरिया नगरपालिका लगायतका 8वटा पालिकामा करिब 70% नै धान यहाँको नष्ट भएको छ। सुमन, त्यहाँको स्थानीय प्रशासनले, त्यहाँको प्रदेश सरकारले किसानहरूलाई राहत दिनको लागि के गरिरहेका छन् र किसानहरू चाहिँ के भनिरहेका छन्? उनीहरूको पीडा कस्तो छ त्यो प्रत्यक्ष उहाँहरूसँग कुराकानी गरेर देखाउन सक्नुहुन्छ? किसानहरू त एकदमै आँसु निकालेर रोइरहेका छन्। उनीहरू खेतमा नै अहिले यहाँ काम गरिरहेको अवस्था छ। हामी किसानसँग कुरा गर्ने जमर्को गरिरहेका छौँ। उहाँहरूको पीडा हामी देखाउन खोजिरहेका छौँ। हामीसँग एकजना किसान आफ्नो धान यहाँ केलाइराख्नु भएको छ, हेरिराख्नु भएको छ। उहाँसँग केही कुरा गर्नेछौँ। नमस्कार, यहाँ हुनुहुन्छ थपुवा गाउँका किसान, वडा नम्बर 10 का किसान। समग्रमा अहिले यो बाढीले गर्दाखेरि अगाडि जानुहोस् तपाईँ, देश लगायत अन्य क्षेत्रका जिल्लामा पनि यो खेती नष्ट गरेको छ र बर्दियामा पनि अहिले ठुलो रूपमा नष्ट गरेको छ। तपाईँले कति क्षेत्रफल जमिनमा लगाएको धान नष्ट गरेको छ र अवस्था के छ? सरकारसँग के भन्नुहुन्छ? हामीहरू चाहिँ 1.5 बिघा जति धान लगाएको छौँ। हाम्रो 1.5 बिघा धान छ। सबै देख्नु भएको छ, सबै जमेको छ, उम्रेको छ। सरकारले केही राहत गरिदियो भनेर हुन्थ्यो। खाना लाउन त्यसैको आशामा वर्षभरि काम गरेका छौँ। यस्तै भन्नु। अब वर्षभरिको जो हो कसरी गर्नुहुन्छ उहाँहरूले त्यो पनि सोधिदिनुहोस्। के छ उहाँहरूको माग? अब जो छ तपाईँहरूले यही धानले वर्षभरि आफ्नो बालबच्चा पाल्ने, आफ्नो चाडपर्व मनाउने सम्पूर्ण काम गर्नुहुन्थ्यो। अब कसरी गर्नुहुन्छ? यो धान नष्ट भएको छ, अब कसरी व्यवस्थापन गर्नुहुन्छ? कस्तो वर्षमा हुन्छ केही गरौँ ल भनेर माग गरिएको छौँ। अब के गर्छ सरकारले, के गर्छ? अब ऋणमा त डुबेकै छौँ। ऋण लाएर खेती गरेको धान पनि सबै खेती सबै नष्ट गरिएको छ। अब कस्तो हुन्छ? अब के भन्न सकिन्छ हामीले? अब सुमन, उहाँहरू दुर्गा, हामीले देखेँ उहाँ बोल्दा बोल्दै वर्षभरिको जो कसरी गर्नुहुन्छ भन्दा भन्दै बोल्दा बोल्दै गहभरि आँसु बारेर उहाँ बोल्न सक्नु भएन। किसानहरूको अवस्था यस्तो दयनीय छ र किसानहरूले आफ्नो माग समेत हामीलाई यो देऊ समेत भन्न सक्नु भएको छैन। किनकि जुन असारमा मानु रोपेर मक्सिरमा घरभित्र भित्र्याउन दैलोमै अगाडि आएको फलेको धान अहिले यसरी खेर गएको छ र यसरी केही गेडा बचेका छन् कि भनेर त्यो अवस्थामा किसानहरू हुनुहुन्छ र त्यहाँको स्थानीय प्रशासनले के गरिरहेको छ त्यो विषयमा, तयारीको विषयमा? त्यसैगरी हामीले हाम्रा संवाददाता दुर्गा आचार्यसँग कुरा गर्दा गर्दै प्राविधिक कारणवश उहाँसँग हाम्रो सम्पर्क टुटेको छ र उहाँ जुन खेतमा हुनुहुन्थ्यो, जो किसानसँग उहाँले कुरा गर्दै हुनुहुन्थ्यो, अब कसरी वर्षभरिको जो गर्नुहुन्छ भन्दा त्यो किसान गहभरि आँसु पारेर बोल्न नसक्ने भएका छन्।
बर्दिया जिल्ला धान उत्पादनको लागि निकै उत्कृष्ट जिल्ला मानिन्छ र फेरि हाम्रा दुर्गा आचार्य हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। त्यहाँका किसानहरूको माग र किसानहरूले के भनिरहेका छन्, सरकारसँग माग हुन त यति बेला आफ्नो त्यो बचेकुचेको धान मात्रै सङ्कलन गर्नमा उहाँ व्यस्त हुनुहुन्छ र त्यही पनि केही किसानहरूले अब उहाँहरूको माग के छ, उहाँहरूलाई के भइदियोस् भन्ने चाहनुहुन्छ र त्यहाँको स्थानीय प्रशासनले चाहिँ के, स्थानीय तहले चाहिँ के गर्दैछ हाल यो अवस्था चाहिँ केही अहिलेसम्म ठुलो हेरेर बसेको छ कि के गर्दैछ? सुमन, अहिलेसम्म प्रशासनको खेतबारीमा उपस्थिति देखिएको छैन। किसानहरू आफ्नै पीडामा रोइरहेका छन्, कराइरहेका छन्, जसोतसो बचेका धानहरूलाई सम्हालिरहेका छन्। अहिले हालसम्म हामीले किसानसँग बुझ्दाखेरि उनीहरूकोमा स्थानीय प्रशासन, स्थानीय पालिकाहरू आएर उहाँहरूलाई सहानुभूति दिएको अवस्था नभएको उहाँहरूले बताइराख्नु भएको छ। सुमन, तपाईले स्थानीय तहसँग केही कुरा गर्नु भएको छ? उहाँहरूको तयारी केही छ किसानको यो पीडामा मलम लगाउनको लागि? हामीले स्थानीय तहसँग सम्पर्क गर्दाखेरि स्थानीय पालिकाले अहिले प्रारम्भिक चरणमा किसानको क्षति सङ्कलन गर्ने कार्य भइरहेको छ। एक हप्ताभित्रमा सङ्कलन आइसकेपछि स्थानीय तहले के कति उहाँहरूलाई राहत दिने भनेर हामीलाई जानकारी गराएको हामीले पाएका छौँ। सुमन, हुन्छ दुर्गा, तपाईँ निरन्तर सम्पर्कमा रहिरहनुहोला र किसानको समस्या हाम्रो यस एभिन्यूज खबर मार्फत देखाएर सरकारलाई खबरदारी निरन्तर गरिरहनुहोला र निरन्तर हाम्रो सम्पर्कमा रहिरहनुहोला। धन्यवाद दुर्गा। र आदरणीय दर्शकबिन, हाम्रा संवाददाता हुनुहुन्थ्यो दुर्गा आचार्य बर्दियाबाट। बर्दिया नेपालकै सबैभन्दा धेरै धान उत्पादन हुने जिल्ला मध्येको एक पनि हो। बर्दियामा मात्रै यो वर्ष 50,250 हेक्टर जमिनमा धान लगाइएको थियो र यो वर्ष धान मनसुन चाँडै नै सिद्धिएको भन्दै स्थानीयहरू खुसी थिए, किसानहरू खुसी थिए र धान उत्पादन वृद्धि हुने बताएका थिए। तर 81 बेमौसमी वर्षाले 35,000 हेक्टर जमिनमा लगाइएको धान खेती पूर्ण रूपमा नष्ट बनाएको छ र किसानहरू गहभरि आँसु पार्दै बाढीले बगाएर बचेको केही गेडा धान छ कि खेतमा भनेर अहिले त्यो धान केलाउँदै हेर्दै बसिरहेको अवस्था छ। नेपाललाई कृषि प्रधान देश भनिरहँदा पनि हाम्रो देशमा धान उत्पादन हुने क्षेत्रफल कति छ भनेर तथ्याङ्क नभएको हाम्रो देशको सरकारको अवस्था छ र यही विषयमा किसानको रोदन कहिलेसम्म हेर्ने हो भनेर हामीले कृषि विभागका उपमहानिर्देशक जानुका पण्डितसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ र यसको लागि यति बेला हाम्रा संवाददाता शीतल रिजाल कृषि विभागमा हुनुहुन्छ। शीतल, बताउनुहोस् त्यहाँका उपमहानिर्देशकको भनाइ के छ? परेको अविरल वर्षाका कारण देशका धेरै स्थानहरूमा लगाइएको अन्नबाली अर्थात् धान भित्राउन लागि किसानले भित्राउन ठिक्क पारेको धानबाली नष्ट भएको छ र त्यसको बारेमा के कति क्षति भएको छ र अब राहतका प्याकेजहरू के कसरी अगाडि बढाइन्छ भन्ने जानकारीको लागि यति बेला हामी कृषि विभागमा आइपुगेका छौँ र यति बेला हामीसँग कुराकानीको लागि कृषि विभागको निमित्त महानिर्देशक जानुका पण्डित हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। म्याम, अब लगातार आइतबारदेखि परेको वर्षाका कारण देशका धेरै जिल्लाहरूमा लगाइएको धानबाली नष्ट भएको छ। यस कति नष्ट भएको छ, यसको एकिन तथ्याङ्क छ कृषि विभागसँग? मिति 2078 साल असोज 31 गतेबाट अविरल वर्षा जुन भयो त्यसको कारणबाट थन्क्याउन लागि धानबालीमा क्षति हुन गएको छ र त्यही क्षतिको सम्बन्धमा हामीले कति क्षति भयो, देशभर के कति क्षति भयो भन्ने सम्बन्धमा जानकारी प्राप्त गर्नको लागि कृषि विभागले कार्तिकको 2 गते नै सबै 7वटै प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय मातहतका कृषि विकास निर्देशनालयहरूमा हामीले परिपत्र गरिसकेका छौँ र परिपत्र हामीले 2 गते परिपत्र गऱ्यौँ र उहाँहरूले अहिलेसम्म 7वटा प्रदेशमध्ये 6वटा प्रदेशबाट हामीलाई तथ्याङ्क आइसकेको छैन र गण्डकी प्रदेशबाट चाहिँ हामीलाई तथ्याङ्क आएको छ र उहाँहरूबाट तथ्याङ्क नआउँदाखेरि पनि उहाँहरू हामीसँग कन्टिन्युअस रूपमा हामीसँग कम्युनिकेसनमा हुनुहुन्छ। हामीहरूले जिल्ला कृषि ज्ञान केन्द्रहरूसँग चाहिँ तथ्याङ्क लिने काम हामीले गरिराखेका छौँ भनेर उहाँहरू हामीसँग कन्टिन्युअस रूपमा कम्युनिकेसनमा हुनुहुन्छ र अहिले हामीलाई चाहिँ गण्डकी प्रदेशबाट
मात्र यो वर्षाको कारण धान बालीमा के कति क्षति भयो भन्ने सम्बन्धमा जानकारी प्राप्त भएको छ र अरू प्रदेशहरूबाट पनि अब बिस्तारै आउँछ भन्ने हामीले आशा गरेका छौँ। अब 6वटा प्रदेशको त अझै आउन नै बाँकी छ। 6वटा प्रदेशमा किन आउन ढिला भयो र आइसकेको गण्डकी प्रदेशमा चाहिँ कति क्षति भएको छ? हामीले कृषि विकास निर्देशनालयमा 7वटै प्रदेशका कृषि विकास निर्देशनालयमा परिपत्र गऱ्यौँ। उहाँहरूले पनि आफ्नो आफ्नो मातहतको ज्ञान केन्द्रहरूमा परिपत्र गर्नुपर्ने र ज्ञान केन्द्रहरूले पनि आकलन गरेर पठाउनु पर्ने भएकोले उहाँहरूको केही ढिलाइ भएको हुनसक्छ। यद्यपि उहाँहरू हामीसँग कन्टिन्युअस रूपमा हामीले ज्ञान केन्द्रमा खबर गरिराखेका छौँ। छिटोभन्दा छिटो हामीलाई डेटाहरू पठाउनु पर्यो, तथ्याङ्कहरू पठाउनु पर्यो भनेर हामी उहाँहरूसँग निरन्तर रूपमा हामी कम्युनिकेसनमा छौँ भनेर हामीहरूलाई जानकारी प्राप्त गराइराख्नु भएको छ। र गण्डकी प्रदेशबाट आएको जुन तथ्याङ्क छ त्यसलाई हेर्दाखेरि यो आर्थिक वर्ष 2078-79 गण्डकी प्रदेशमा जम्मा 1,20,820 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको थियो र त्यसमध्ये धान जुन यो वर्षा हुनुभन्दा अगाडि जुन 6 महिना 31 गतेको वर्षा हुनुभन्दा अगाडि गण्डकी प्रदेशमा 2,378 हेक्टर क्षेत्रफलको धान भित्राइसकिएको थियो र त्यसमध्ये जुन 1,20,820 हेक्टर क्षेत्रफलमध्ये 2,591 हेक्टर क्षेत्रफलको धान चाहिँ पूर्ण रूपमा क्षति भएको छ वर्षाको कारण। त्यसै गरी 1,20,820 हेक्टर क्षेत्रफलबाट आंशिक रूपमा क्षति भएको क्षेत्रफल 4,715 हेक्टर क्षेत्रफल रहेको छ र गण्डकी प्रदेशमा अहिले 84,768.824 हेक्टर क्षेत्रफल चाहिँ धान बाली अझै पनि खडा रहेको स्थिति देखाउँछ। र यसमा हेर्दाखेरि सबै 9वटै जिल्लाहरूबाट स्याङ्जा, पर्वत, कास्की, गोर्खा, लमजुङ, तनहुँ, सुस्तापूर्व, नवलपरासी, सुस्तापूर्व, तनहुँ, म्याग्दी, बागलुङबाट सबै ठाउँबाट डेटाहरू आइसकेको छ। र यसमध्ये स्याङ्जामा हेर्दाखेरि स्याङ्जामा आंशिक रूपमा मात्र क्षति भएको देखिन्छ अहिलेसम्म हामीलाई प्राप्त भएको तथ्याङ्कलाई हेर्दा। र स्याङ्जाको फेदी खोला गाविस र आँधी खोला गाविसमा बढी क्षति भएको छ भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। त्यसै गरी गर्नुहोस् भने त्यहाँका अब जुन किसानहरू जुन अब यति कति क्षति भइसक्यो, अब ती किसानहरूलाई राहतको लागि के पहल व्यवस्था गर्दै हुनुहुन्छ भनेर त्यो विषयमा कुरा गर्नुहोस् न। र आंशिक रूपमा क्षति भएको क्षेत्रफल 345.1 हेक्टर रहेको छ। त्यसै गरी अरू जिल्लाहरूको पनि डेटाहरू हामीलाई प्राप्त भएको छ। जस्तै अब क्षति त भयो, तर अब कृषि विभागले तत्काल राहतको लागि ठोस नीति चाहिँ के छ, पहल के छ कृषि विभाग? कृषि विभाग अथवा कृषि तथा पशुपन्छी विकास मन्त्रालयले नै धान बालीको क्षति भएको सम्बन्धमा राहतको लागि गर्ने भन्ने सम्बन्धमा हिजो कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा श्रीमान सचिवज्यूको अध्यक्षतामा बैठक भएको थियो। उक्त बैठकमा चाहिँ 7वटै प्रदेशमा चाहिँ अध्ययन टोली गएर कति क्षति भएको छ, के कस्तो खालको क्षति भएको छ त्यसको अध्ययन गर्ने। त्यो अध्ययन गरिसकेपछि जुन हामीले सबै प्रदेशहरूबाट पनि त्यति बेलासम्म सबै फिगर जुन डेटाहरू आउँछ, क्षति भएको डेटाहरू आउँछ र हाम्रो अध्ययन टोलीहरू जानुहुन्छ, उहाँहरूले पनि जुन के कस्तो देखियो क्षतिको बारेमा भनेर जुन रिपोर्टहरू लिएर आउनुहुन्छ त्यस रिपोर्ट ल्याइसकेपछि लस कति भयो त, टोटल यो वर्ष कति भयो, अविरल वर्षाको कारण कति लस भयो भन्ने कुराको क्षति भइसके लस भएको एसेसमेन्ट गरिसकेपछि राहतका के कस्ता प्याकेजहरू लाने भन्ने सम्बन्धमा चाहिँ त्यसपछि मन्त्रालयले निर्णय गर्छ। र अहिले हिजो भएको बैठकमा चाहिँ लसको एसेसमेन्ट गर्ने र राहतको कार्यक्रमहरू लैजाने भन्ने सम्बन्धमा हिजो बैठकमा त्यस किसिमको निर्णय भएको छ। जस्तै अब हामीले हरेक वर्ष सरकारको नीति तथा कार्यक्रम सुन्दै गर्दाखेरि पनि कृषि बीमाका कुराहरू पनि उठिरहेका हुन्छन्, तर यो कृषि बीमा कति भएको छ अहिलेसम्म? कृषि विभागसँग यसको तथ्याङ्क के छ?
कृषि बिमाको कार्यक्रम गर्नको म्यान्डेट अहिले कृषि विभागमै रहेको छ। बालीनालीतर्फको हेर्दाखेरि जस्तो गत वर्ष आर्थिक वर्ष 2077-78 लाई हेर्दाखेरि कृषि र पशुपन्छी दुवैतर्फ करिब 42 अर्बभन्दा बढीको बिमा भएको छ र कृषि विभागको अर्थात् बालीनालीको मात्र गत वर्षको फिगरलाई हेर्दाखेरि तथ्याङ्कलाई हेर्दाखेरि जम्मा धान गहुँ मकै तर्फ हेर्दाखेरि 165वटा बिमा लेख सङ्ख्या जारी भएको रहेछ र जुन जम्मा बालीनालीको हेर्दाखेरि गत आर्थिक वर्ष 2077-78 लाई हेर्दाखेरि 4945वटा बिमा लेख सङ्ख्या जारी भएको छ र जसमध्ये बिमाङ्क रकम 2 अर्ब 75 करोडको बिमाङ्क रकम कायम भएको छ र त्यस्तै गरी बिमा शुल्क 14 करोड 59 लाखको बिमा शुल्क कायम भएको छ। त्यस्तै गरी अनुदान रकमलाई हेर्दाखेरि 10 करोड 46 लाखको अनुदान रकम कायम भएको छ र दाबी भुक्तानी रकमलाई हेर्दाखेरि 10 करोड 36 लाखको दाबी भुक्तानी रकम कायम भएको छ र दाबी भुक्तानी सङ्ख्या यता यो बालीनालीको मात्र मैले भनिराखेको छु र दाबी भुक्तानी सङ्ख्यालाई हेर्दाखेरि 1922वटा चाहिँ दाबी भुक्तानी सङ्ख्या कायम भएको छ गत वर्षको डेटालाई हेर्दाखेरि। अब तपाईँले भनेको तथ्याङ्कलाई हेर्ने हो भने पनि कृषि बिमा त्यति प्रभावकारी भएको देखिँदैन, यसमा चाहिँ के कमजोरी देखियो? पक्कै पनि कृषि विभागले बिमा सम्बन्धी कार्यक्रमहरू गरेको छ, कृषि विभागबाट गएको छ। यद्यपि यति हुँदाहुँदै पनि बिमा पक्कै पनि रूपमा हामीले जति रूपमा सोचेका छौँ त्यो रूपमा पक्कै पनि गएको छैन। यसमा विविध कारणहरू छ। जस्तै अहिले स्थानीय तहहरू जति पनि हाम्रा स्थानीय तहहरू हुनुहुन्छ, स्थानीय तहहरूमा हुने एक त हाम्रो स्थानीय तहहरूमा प्राविधिकको कमी नै छ र अर्को कतिपय स्थानीय तहहरूमा प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूलाई बिमा सम्बन्धीको नलेज ज्ञान पनि छैन, उहाँहरूले बिमाको अभिकर्ता सम्बन्धी तालिमहरू पनि लिनुभएको छैन। त्यो पनि अर्को कारण हुनसक्छ, जसले गर्दा प्रचार प्रसार हुन अलिकति जति मात्रामा हुनुपर्ने थियो भइ त राखेको छ, तर जति मात्रामा हुनुपर्ने थियो त्यो मात्रामा प्रचार प्रसार पनि हुन सकेको छैन, अर्को कारण हुनसक्छ। र जस्तै हाम्रा अहिले कृषि बिमामा सक्रिय हाम्रा 20वटा बिमा कम्पनीहरू हुनुहुन्छ, उहाँहरूको सक्रियता चाहिँ अझै नबढेको हो कि जस्तो पनि देखिन्छ। जति मात्रामा सक्रिय भएर लाग्नु हुन त उहाँहरूले काम त गरिराख्नु भएको छ, तर अझै बढी सक्रिय रूपमा काम गर्नुपर्ने थियो, त्यति अलि भइराखेको छैन। र त्यस्तै गरी यो कृषि तथा पशुपन्छी बिमा निर्देशिका जुन 2077 छ त्यसमा पनि अलिकति केही पार्टहरू हामीले संशोधन भएको छैन, त्यसले पनि हामीलाई केही अलिकति कठिनाइहरू भइराखेको छ। र जुन हाम्रो बिमा कम्पनीहरू अलिकति सहर बेसमा हुनुहुन्छ, उहाँहरूको कार्यक्षेत्र हुन त 77वटै जिल्लामा छ, तैपनि दूरदराजका किसानहरूकोमा अलिकति नपुगेको हो कि भन्ने पनि हामीलाई लाग्छ। यिनै मुख्य कारणहरूले गर्दाखेरि चाहिँ जति मात्रामा बिमा हुनुपर्ने थियो त्यो नभएको देखिन्छ। यद्यपि हामीले यसलाई प्रभावकारी बनाउनु पर्ने भूमिका त कृषि विभागको पनि हो नि। यसको लागि कृषि विभागले काम गरिराखेको छ र जुन हाम्रो लास्ट इयरतिरको पहिला गत वर्ष 2-3 वर्ष अगाडिको फिगरलाई हेर्दा र अहिलेको फिगरलाई हेर्दाखेरि चाहिँ पहिलाको भन्दा क्रमिक रूपमा बढ्दै चाहिँ गएको छ, नभएको चाहिँ होइन। तर जति जुन मात्रामा पुग्नु पर्ने थियो त्यो मात्रामा नपुगेको मात्रै हो, तर हुन चाहिँ कृषि विभागले गरिराखेको छ, तर दिन प्रतिदिन यसको चाहिँ बढ्दै गइराखेको छ। अब एउटा आम किसानले त बिमा भनेको नै थाहा पाउँदैन, त्यसलाई चाहिँ कसरी सूचना दिने, यो कसरी गर्नुभएको छ? एक त हाम्रो यो कृषि विभागले अहिले डाइरेक्टली रूपमा किसानसँग बिमा गर्ने भन्दा नि हामी बिमा कम्पनीको मार्फतबाट हामीले बिमाको कार्यक्रमहरू गर्छौँ, बिमाको जुन भुक्तानीको कुराहरू हुन्छ। र जुन अहिले हाम्रो 20वटा बिमा कम्पनीहरू हुनुहुन्छ, उहाँहरूमा अहिले प्राविधिक जनशक्ति यो कृषि तथा
यो लाइभ स्टक पढ्नुभएको जनशक्तिहरू हुनुपर्ने, ती कुराहरू पनि अलिकति रहन्छ। र स्थानीय तहहरूमा काम गर्ने एक त सबै स्थानीय तहहरूमा प्राविधिक जनशक्ति हुनुपर्छ, अनि मात्र अलिकति प्रचार प्रसारलाई अगाडि बढाउन सकिन्छ। र अनि अर्को कुरा, स्थानीय तहहरूमा सबै स्थानीय तहहरू 753वटा जुन हाम्रा पालिकाहरू छन्, 753वटै पालिकामा काम गर्ने प्राविधिकहरूले चाहिँ बिमा अभिकर्ताको तालिम लिनुभयो भने यसलाई चाहिँ हामीले सोचेको मात्रामा चाहिँ हामी पुर्याउन सक्छौँ। त्यसको लागि हस्, धन्यवाद यहाँलाई। धन्यवाद। सुमन, हामीले कृषि विभागका निमित्त महानिर्देशक जानुका पण्डितसँग कुराकानी गरेका थियौँ र यस धानबालीमा गण्डकी प्रदेशको मात्रै तथ्याङ्क आइपुगेको छ अहिलेसम्म कृषि विभागमा भने 6वटा प्रदेशको तथ्याङ्क आउन अझै पनि बाँकी छ र राहतको योजना भने अबको केही दिनमा सबै प्रदेशबाट जम्मा क्षति भएको सम्पूर्ण जानकारी आइसकेपछि मात्रै राहतको योजना अगाडि बढाइने भनेर हामीलाई बताउनु भएको थियो। सुमन, हुन्छ शीतल, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता शीतल रिजाल, कृषि विभाग हरिहर भवनबाट प्रत्यक्ष सम्पर्कमा, र उहाँले उपमहानिर्देशक जानुका पण्डितसँग कुराकानी गर्नुभयो। र कृषि विभागको भनाइ सुन्दाखेरि के लाग्छ भने सरकारले किसानहरूलाई राहत अहिले नै घोषणा गर्ने अवस्था छैन। अध्ययन समिति बनाएर अध्ययन गर्न गएर त्यहाँबाट अध्ययन लिएर आएर त्यसलाई प्रतिवेदन बनाएर सरकारलाई बुझाएर सरकारले मन्त्री परिषद मार्फत पास गरेर अनि त्यहाँबाट बल्ल राहतको योजना के गर्ने त्यो छलफल गरेर अनि राहत घोषणा गरेर त्यो राहत कृषक कहाँ पुग्दाखेरि अर्को सालको असार हुन्छ भन्ने अवस्था यहाँ देखिन्छ। राहत तुरुन्तै अहिले नै घोषणा गर्ने हो भने अहिले नै किसानको मुहारमा जुन रोदन छ अहिले त्यो रोदन हाँसोमा परिणत हुने थियो। अध्ययन भोलि गरे नै हुन्छ, त्यहाँ के कति अवस्था क्षति पुग्यो त्यो भोलि गरे नै हुन्छ, तर अहिले तत्काल राहतको घोषणा गर्न सकेको छैन सरकारले, जुन किसानहरूप्रति गरेको हेपाहा प्रवृत्ति हो। अहिलेसम्म राहत नहुनु, बिमा जुन कृषि बिमा बाली बिमा रहेको छ त्यो बाली बिमा सरकारको नीति तथा कार्यक्रममा मात्रै सीमित छ। यसरी हेर्दाखेरि किसानको आँसु अब वर्षभरि बग्ने अवस्था छ। तर हामी के भन्छौँ भने किसानको पक्षमा हामी निरन्तर आवाज बुलन्द पारिराख्नेछौँ। किसानको आँखामा रोदन हामी कति पनि देख्न सक्दैनौँ। आजको खास प्रस्तुति अहिलेलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार। Ha ha ha!